आज चाहिँ हामी हिजोकै कन्टिन्यू गर्छौं र पिट्युटरी हर्मोन्समा है त, जस्तै एड्रेनोकर्टिकल सेक्स हर्मोन्सहरू भन्छौं अथवा हामी गोनाडोट्रोपिक हर्मोन्सहरू भन्छौं। त्यसको बारेमा चाहिँ हामी पढ्छौं र केही छ भने चाहिँ बीचमा अनम्युट गरेर सोधौं है त। सबैलाई थाहा छ है त, यो अब सेक्स हर्मोनहरू चाहिँ कहाँबाट निस्किन्छ भन्ने कुराहरू धेरै जसो के छ भन्दाखेरि रिप्रोडक्टिभ सिस्टममा युज हुने हर्मोन्सहरू चाहिँ अब मेन भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो पिट्युटरी ग्ल्यान्डले चाहिँ एक्टिभेट गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ निस्किन्छ है त। हामी एन्ड्रोजेन्स पनि भन्छौं यसलाई, अथवा नर्मली चाहिँ सेक्स हर्मोन्स पनि भन्छौं, किनभने यो चाहिँ रिप्रोडक्टिभ सिस्टममा चाहिँ युज हुने भएको कारणले गर्दाखेरि हामी यो भन्छौं, अथवा एन्ड्रोजेनिक हर्मोन भनेर भन्छौं। र यसको मेन फंक्सन चाहिँ के छ भन्दाखेरि यसले सेकेन्डरी सेक्स क्यारेक्टरदेखि लिएर अरु धेरै चीजहरुमा चाहिँ हेल्प गर्छ। र दुई किसिमको हर्मोनहरु पाइन्छ, एउटा चाहिँ नेचुरल एन्ड्रोजेन्स भन्छौं, अर्को चाहिँ सिन्थेटिक एन्ड्रोजेन्सहरु। एन्डोस्टेरोन यो चाहिँ टेस्टोस्टेरोनको चाहिँ मेटाबोलाइट हो र यो चाहिँ युरिनमा चाहिँ एक्सक्रिसनहरु हुन्छ, यो नेचुरली चाहिँ पाउने हो। र कहिलेकाहीँ कसैलाई चाहिँ एन्ड्रोजेन अथवा यो हर्मोनहरु पुगेन भने चाहिँ हामी सिन्थेटिक एन्ड्रोजेन्सहरु चाहिँ युज गर्छौं। जस्तै मेलको केसमा चाहिँ इन्फर्टिलिटीको केसमा चाहिँ हामी युज गर्न सक्छौं यो। र धेरै जसो चाहिँ यो मिथाइल टेस्टोस्टेरोन र फ्लुअक्सिनेस्टेरोन भन्ने चाहिँ प्राय चाहिँ हामी युज गर्छौं। यो सबै चाहिँ के छ भन्दाखेरि टेस्टोस्टेरोनको चाहिँ मेटाबोलाइट्सहरु हो यिनीहरु। र एन्ड्रोजेन कहाँबाट आउँछ भन्ने कुराहरु चाहिँ अलिकति हामी बुझ्नुपर्छ सुरुमा। जस्तै पिक्चरमा देखाएको छ, जस्तै जेनरली चाहिँ के छ भन्दाखेरि टेस्टिजहरुबाट चाहिँ के छ त टेस्टोस्टेरोनहरु चाहिँ रिलिज हुन्छ, त्यसलाई हामी एन्ड्रोजेन रिलिज पनि भन्छौं। र त्यसमा चाहिँ जस्तै यो टेस्टिजहरुमा लेडिक सेल्स भन्ने हुन्छ, सर्टोली सेल्सहरु भन्ने हुन्छ, यिनीहरुले चाहिँ के छ त टेस्टोस्टेरोनहरु चाहिँ निकालेको हुन्छ। र यसलाई कन्ट्रोल गर्ने भनेको चाहिँ यो गोनाडोट्रोपिक रिलिजिङ हर्मोन्सहरु है, यिनीहरुले चाहिँ कन्ट्रोल गर्छ। र अर्को चाहिँ यो ल्युटिनाइजिङ हर्मोन एफएसएस भन्ने चाहिँ हुन्छ, फोलिकुलर स्टिमुलेटिङ हर्मोन्सहरु, यिनीहरुले चाहिँ कन्ट्रोल गरेको हुन्छ। यिनीहरुले चाहिँ यदि लेभल कम छ भने यसलाई बढाउने, धेरै छ भने यसलाई कम गर्ने कामहरु हुन्छ। भनेको मतलब के छ भन्दाखेरि रेगुलेसन हुनेमा चाहिँ यो त हाइपोथालामस युज हुने भयो, अर्को चाहिँ पिट्युटरी ग्ल्यान्ड युज हुने भयो, त्यसमा पनि एन्टेरियर पिट्युटरी र टेस्टिजहरु चाहिँ युज हुन्छ। र जेनरली चाहिँ एडल्टमा चाहिँ 5 to 12 mg हरेक दिन चाहिँ प्रोडक्सन भएको हुन्छ यो। र अर्को चाहिँ हर्मोन भन्छ हामी टेस्टोस्टेरोनहरु, यो चाहिँ के छ भन्दाखेरि लेडिक सेलहरु है त यो टेस्टिज भित्र हुन्छ। र यसले चाहिँ के छ भने पल्सटाइल सेक्रेसन अफ ल्युटिनाइजिङ हर्मोन हैन, यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसले पल्सटाइल रूपमा चाहिँ उसले चाहिँ सेक्रेसन गरिरहेको हुन्छ। त्यसले चाहिँ 5 देखि 12 mg सम्म चाहिँ उसले रिलिज गरेको हुन्छ। र एफएसएच हामीले भन्यौं, र यसको काम के छ भन्दाखेरि यसले चाहिँ स्पर्माटोजेनेसिस त्यसकोमा चाहिँ काम गर्छ। भनेको मतलब के छ भन्दाखेरि स्पर्मलाई म्याच्योर बनाउने कामहरु गर्छ। र यो सर्टोली सेल्स भन्ने हुन्छ, जेनरली टेस्टिजमा दुई किसिमको सेल्सहरु हुन्छ, यो रिप्रोडक्टिभ सेल्स पनि भन्छ यसलाई हामी, लेडिक सेल्स र सर्टोली सेल्स भनेर भन्छौं। र यसको एन्ड्रोजेन्सहरुको चाहिँ काम के हो भन्ने कुरा अथवा त्यसको युजहरु के हो भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। र जेनरली चाहिँ के छ भन्दाखेरि यो सेक्स अर्गन डेभलपमेन्ट र सेकेन्डरी सेक्स क्यारेक्टरहरुलाई चाहिँ उसले डेभलप गर्ने कामहरु गर्छ मेनली चाहिँ यसले। र यो बाहेक पनि चाहिँ अरूले कामहरु गर्छ, जस्तै चाहिँ के छ भन्दाखेरि यो ल्यारिङ्सहरुको चाहिँ डेभलपमेन्ट गर्ने, भोइसलाई चाहिँ डीप बनाउने। जब चाहिँ मान्छे एडल्ट स्टेजमा जान्छ यो हर्मोनले चाहिँ काम गर्न सुरु हुन्छ। सुरुमा चाहिँ ऊ इनएक्टिभ भएर बस्छ, पछि चाहिँ एडल्ट हुने बित्तिकै चाहिँ के छ भन्दाखेरि यो सेकेन्डरी सेक्स क्यारेक्टरहरु जुन चाहिँ यो जेनिटल्सहरुको चाहिँ ग्रोथ हुने, जस्तै पेनिस भयो, स्कर्टमहरु भयो, सेमाइनल भेसिकल्सहरु भयो, प्रोस्टेटहरुलाई चाहिँ उसले एडभान्स गर्ने अथवा ग्रोथ गर्ने कामहरु गर्छ। त्यस्तै गरेर प्युबिक हेयरहरु भयो, एक्जिलामा चाहिँ हेयरहरु, अब मेलमा चाहिँ के भन्छ यो दाह्री जुङ्गाहरु आउने अथवा बियर्डहरु आउने, मस्ट्याचहरु आउने कामहरु गर्छ। र यो हर्मोनको एउटा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ के गर्छ भने एक्नीहरु चाहिँ बनाउँछ फेसहरुमा। त्यो किन हुन्छ भन्दाखेरि यसमा चाहिँ यो स्टेरोइड भएको कारणले गर्दाखेरि
यसले चाहिँ एक्टिभेट गर्छ स्किनमा भएको फ्याट लेयरलाई, जसले गर्दाखेरि के छ भन्दाखेरि त्यहाँनिर इन्फेक्सन भएर एक्नीहरू चाहिँ बन्छ। इन्फेक्सन भन्दा पनि के छ भन्दाखेरि सिबेसियस ग्ल्यान्ड हुन्छ, त्यसलाई चाहिँ पोलिफ्रेट गर्ने भनेर भन्छ जेनरली, कहिलेकाहीँ इन्फेक्सनहरू पनि हुनसक्छ त्यहाँ। र अर्को चाहिँ के गर्छ भन्दाखेरि बिहेभियरमा चेन्जहरू चाहिँ ल्याउन सक्छ यही हर्मोनले गर्दाखेरि। जस्तै मेलमा भन्दाखेरि फिजिकल भिगर भन्ने हुन्छ, एकदम एग्रेसिभ टाइपको, तुरुन्तै रिसाउने अथवा यताउता हुने अथवा बल धेरै आउने भन्ने कुराहरू चाहिँ यिनीहरू चाहिँ हुन्छ। र एग्रेसिभ नेचर हुनसक्छ अथवा पेनाल इरेक्सनहरू चाहिँ हुने चान्सेसहरू चाहिँ हुन्छ। र टेस्टोस्टेरोन चाहिँ के छ भन्दाखेरि अघि भनेको चाहिँ टेस्टिसबाट चाहिँ निस्किन्छ र यो के को लागि काम गर्छ भन्दाखेरि स्पर्मेटोजेनेसिसको काम चाहिँ गर्छ। र जेनरली यो भनेको चाहिँ स्पर्मेटोजेनेसिस भनेको चाहिँ के हो भन्दाखेरि स्पर्मलाई चाहिँ रिलिज गरेर त्यो चाहिँ म्याच्योर हुने टाइमलाई चाहिँ हामी के भन्छौँ, म्याचुरेसन अफ स्पर्मलाई चाहिँ हामी स्पर्मेटोजेनेसिस भनेर भन्छौँ। र पछि चाहिँ के छ भन्दाखेरि लास्टमा चाहिँ म्याचुरेसन अफ स्पर्मेटोजोआहरू चाहिँ गराउँछ यसले चाहिँ। र अर्को चाहिँ एनाबोलिक इफेक्टहरू भन्छौँ, एनाबोलिजम भन्ने सबैले थाहा छ होला, बिल्डअप गर्ने। यसले चाहिँ के गर्छ भन्दाखेरि बोनलाई मसललाई चाहिँ राम्रो बिल्डअपहरू गर्छ। जसको टेस्टोस्टेरोनको लेभलहरू राम्रो छ उसको चाहिँ यो मसल र बोनको चाहिँ बिल्डअपहरू चाहिँ एकदम राम्रो खालको चाहिँ हुन्छ, भनेको मतलब अलिक स्ट्रङ टाइपको चाहिँ हुन्छ। र इट इज रेस्पोन्सिबल फर द प्युबर्टल ग्रोथ इन द बोइज एन्ड टु अ स्मलर एक्सटेन्ड इन गर्ल्स। भनेको टेस्टोस्टेरोन फिमेलमा पनि हुन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि ग्रो गर्ने बेलामा ग्रोको लागि चाहिँ हेल्प गर्छ बोइज एज वेल एज गर्ल्सहरूमा चाहिँ। र बोनको ऱ्यापिड ग्रोथमा भयो, बोनको थिकनेसहरूमा भयो अथवा थिकनेस अथवा लेन्थहरू चाहिँ इन्क्रिज गर्नु पर्यो भने चाहिँ टेस्टोस्टेरोनले चाहिँ एकदम रोलहरू खेल्छ। इट अल्सो प्रमोट्स द मसल बिल्डिङ स्पेसली इफ एडेड बाई एक्सर्साइज। भनेको मतलब के छ भन्दाखेरि एडल्ट हुने टाइममा अथवा टेस्टोस्टेरोनको लेभल हाई हुने टाइम भनेको एडल्ट टाइममा, त्यो बेला चाहिँ के छ भन्दाखेरि मसल बिल्डिङहरू गर्यो अथवा एक्सर्साइजहरू गर्यो भने चाहिँ त्यही अनुसारको चाहिँ राम्रो डेभलपमेन्टहरू हुन्छ यो। र एपिटाइटलाई चाहिँ उसले इन्क्रिज अथवा इम्प्रुभहरू गरिदिन्छ। र टेस्टोस्टेरोनको बेनिफिट्स के छ भनेर हेर्दाखेरि चाहिँ स्पेसली मेलमा, र फिमेलमा चाहिँ अलिकति हुन्छ। मेलमा चाहिँ के छ भन्दाखेरि लगभग चाहिँ धेरै कामहरू गर्छ। जस्तै अब के छ भन्दाखेरि कन्फिडेन्सहरू ल्याउने, कसैमा चाहिँ टेस्टोस्टेरोनको लेभलहरू कम भयो भने चाहिँ कन्फिडेन्स कम हुने कामहरू हुनसक्छ। जस्तै अनि मेमोरीहरू राम्रो हुने, हार्टहरू राम्रो हुने, जस्तै फ्याटहरू चाहिँ चाँडै बर्न गर्न सक्ने, अलिकति एक्सर्साइज गऱ्यो भने चाहिँ फ्याटहरू बर्न हुने, मसलहरू स्ट्रङ हुने, यिनीहरू चाहिँ हुनसक्छ। राइट साइडमा चाहिँ यो हाई लेभल अथवा राम्रो खालको चाहिँ राम्रो टेस्टोस्टेरोन लेभल भएको चाहिँ पिक्चर हो। लेफ्टमा चाहिँ के छ भने यदि टेस्टोस्टेरोनको लेभल चाहिँ कम भयो भने चाहिँ मान्छे चाँडै चाहिँ मोटो हुने, अर्को चाहिँ के छ भने लो सेक्स ड्राइभहरू हुने, जोइन्ट पेन्टहरू हुने, इनर्जीको लेभलहरू कम हुने, अलिकति हिँड्ने बिर्कै थाक्ने यताउता चाहिँ हुने चान्सेसहरू हुन्छ मेलहरूमा। र के छ भन्दाखेरि यदि टेस्टोस्टेरोनको लेभलहरू कम भयो भने चाहिँ यो अल्जाइमर डिजिजहरू हुने भन्ने चाहिँ हुनसक्छ। त्यो हुनेपछि हुने चान्सेस चाहिँ हाई हुनसक्छ। डिप्रेसनहरू हुने यिनीहरू चाहिँ हुनसक्छ। विभिन्न तरिकाहरू छ टेस्टोस्टेरोन लेभलहरू बढाउने भन्ने कुराहरू। र यसको साइड इफेक्टहरू पिक्चरमा देखिरहेछ है। जस्तै के छ भन्दाखेरि यदि टेस्टोस्टेरोनको लेभलहरू कम भयो भने चाहिँ म्यास्कुलिनहरू देखिन, र केटा मान्छे पनि केटी जस्तो पनि देखिन सक्ने हुनसक्छ। र जब चाहिँ यो गोनाडोट्रोपिन अथवा यो सेक्स हर्मोनहरू चाहिँ कम हुन्छ टेस्टोस्टेरोन, त्यसमा चाहिँ के छ भन्दाखेरि इन्फर्टिलिटी हुने चान्सेसहरू हुनसक्छ मेल एज वेल एज फिमेलहरूमा। अनि अर्को चाहिँ के छ भन्दाखेरि एडिमाहरू हुनसक्छ, साल र वाटर रिटेन्सनहरू गराउन सक्छ स्टेरोइड भएको कारणले गर्दाखेरि। र एक्सेसिभ युज लिड्स टु द म्यास्कुलाइजेसन, भनेको केटा मान्छे पनि केटी मान्छे जस्तै हुनसक्छ, भोइसदेखि लिएर ग्रो हुने, के भन्छ हेयरको ग्रो हुने, र केटा मान्छेमा चाहिँ यो केटीको बिहेभियरहरू चेन्ज हुने, यिनीहरू चाहिँ हुनसक्छ। जन्डिसहरू बनाउन सक्छ यसले। अर्को चाहिँ के छ भने यो मेडिसिनले चाहिँ के छ भन्दाखेरि डिपेन्डेन्सहरू बनाउन सक्छ, कन्टिन्यू लिएपछि लिएकोले गर्नुपर्ने हुनसक्छ। त्यसरी कन्ट्रा इन्डिकेसन्स चाहिँ कसलाई दिँदैन भन्दाखेरि यदि कसैलाई कार्सिनोमा अफ प्रोस्टेट भएको छ भने चाहिँ हामी यो दिँदैनौँ। कार्डियक डिजिजहरूमा दिँदैनौँ यो टेस्टोस्टेरोनहरू अथवा गोनाडोट्रोपिक हर्मोनहरू। र कहिलेकाहीँ के छ भन्दाखेरि यो हर्मोनहरू हजुर टेस्टोस्टेरोनको हर्मोनहरू चाहिँ धेरै हाई हुनसक्छ, त्यसले गर्दाखेरि धेरै इफेक्ट्सहरू हुनसक्छ। इनकेस त्यस्तो भयो भने चाहिँ हामी के गर्छौँ भने एन्टी एन्ड्रोजेन ड्रग्सहरू दिन्छौँ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हर्मोनलाई चाहिँ कन्ट्रोल गर्छ।
र फिनेस्ट्राइड भन्ने चाहिँ पाउँछ। यसलाई चाहिँ हामी 5 अल्फा रिडक्टेज इन्हिबिटरहरू भन्छौँ। धेरै जसो यो केमा युज गर्छौँ भन्दाखेरि यो कसैलाई प्रोस्टेटहरू छन्, प्रोस्टेटमा चाहिँ बीपीएस भन्ने चाहिँ हुन्छ। सुनेको छ कसैले बीपीएस भने? बेनाइन हाइपोट्रोफी बेनाइन प्रोस्टाटिक हाइपरप्लेसिया के भरे बीपीएस? बेनाइन प्रोस्टाटिक हाइपरप्लेसिया, हाइपोट्रोफी र हाइपरप्लेसिया दुवै छ है त। भनेको प्रोस्टेटको साइज चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ। त्यसमा चाहिँ हामी प्रायः चाहिँ युज गर्छौँ। यो टेस्टोस्टेरोन लेभललाई घटाउनेदेखि लिएर सबै गर्छ। यसले चाहिँ के गर्छ, कसरी काम गर्छ, यसको मेकानिजम अफ एक्सन चाहिँ के हो भन्दाखेरि टेस्टोस्टेरोन जुन चाहिँ रिलिज हुन्छ लिरिक सेलबाट, त्यसले चाहिँ के गर्छ भन्दाखेरि डाइहाइड्रो टेस्टोस्टेरोन भन्ने इनएक्टिभ फर्ममा चाहिँ बनाइदिन्छ यसले, जसले गर्दाखेरि के हुन्छ ब्लडमा टेस्टोस्टेरोनको लेभलहरू कम हुन्छ। र अघि भने जस्तै बीपीएस भनेको बिनाइन प्रोस्टाटिक हाइपरप्लेसिया अथवा हाइपरट्रोफी, हाइपरट्रोफी पनि भन्छ प्रायः, त जेनरली चाहिँ हाइपरप्लेसिया भनेर भन्छौँ। हाइपरप्लेसिया भनेको के हो रे? हाइपरप्लेसिया भने के हो? कसैलाई थाहा छ त? हाइपरप्लेसिया, मेटाप्लेसिया, हाइपरप्लेसिया, एप्लेसिया। साइजहरू बढ्नु होला, त्यो चाहिँ हाइपरट्रोफी हो। त्यसलाई हाइपरट्रोफी भन्छ हामी। हाइपरप्लेसिया भनेको नम्बर अफ सेल्स इन्क्रिज हुने है त। एप्लेसिया भनेको चाहिँ कम हुने। मेटाप्लेसिया भनेको चाहिँ सेलको साइजको स्ट्रक्चर चेन्ज हुने। र अर्को चाहिँ केमा युज गर्छौँ भने बाल्डनेसहरूमा युज गर्न सक्छौँ। कसैलाई चाहिँ टेस्टोस्टेरोनको लेभलहरू एकदम हाई भएर चाहिँ कपाल झर्ने धेरै हुन्छ। मेनली चाहिँ के छ भन्दाखेरि केटा मान्छेहरूमा त्यस्तो बाल्डनेसहरू छ भने चाहिँ के छ भन्दाखेरि हामी यो एन्टी एन्ड्रोजेन ड्रग्सहरू युज गर्न सक्छौँ। र मेलमा चाहिँ इन्फर्टिलिटीको चाहिँ यो वान अफ द कज चाहिँ के छ भन्दाखेरि इरेक्टाइल डिस्फङ्सनहरू भन्छौँ हामी, इडी पनि भन्छौँ। र यो भनेको चाहिँ यदि हामी डिफाइन गर्दाखेरि चाहिँ इनएबिलिटी टु एटेन एन्ड मेन्टेन द इरेक्ट पेनिस है, यो चाहिँ डिफिनेसन चाहिँ हो। र धेरै जसो मिडल एजलाई हुन्छ र कमन आफ्टर चाहिँ 65 इयर्समा हुन्छ यो। र यो यसको कजहरू चाहिँ धेरै छन् र भास्कुलर पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि जति ब्लड जानुपर्ने अर्ग्यानमा त्यति नजान सक्छ, नर्भको कारणले गर्दाखेरि हुनसक्छ, न्युरोजेनिक भन्छ। कहिलेकाहीँ चाहिँ हामी हर्मोनको कारणले गर्दाखेरि भएको पनि हुनसक्छ। र मेडिसिनले हुनसक्छ, फार्माकोलोजिकल हुनसक्छ अथवा साइकोजेनिक कजहरू हुनसक्छ। इरेक्टाइल डिस्फङ्सन चाहिँ विभिन्न कारणले हुनसक्छ। यदि हर्मोनल कज हो भने चाहिँ हामी हर्मोन सप्लिमेन्टहरू दिन सक्छौँ। भास्कुलर छ भने चाहिँ ब्लड फ्लो चाहिँ धेरै गराउने खालको मेडिसिनहरू युज गर्न सक्छौँ हामी, ओइन्टमेन्टहरू युज गर्न सक्छौँ यसमा चाहिँ। अब साइकोजेनिक कज छ भने साइकोलोजिकल ट्रिटमेन्टहरू गर्नुपर्ने हुनसक्छ। र यसको चाहिँ मेकानिजमहरू हुन्छ, जस्तै किन चाहिँ यो इरेक्टाइल डिस्फङ्सन हुन्छ भन्दाखेरि पहिला हामीले चाहिँ के छ भन्दाखेरि यसको मेकानिजम चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै यो अर्ग्यानमा छ, यहाँ यसको स्ट्रक्चर हेर्दाखेरि के छ भन्दाखेरि हाइली भास्कुलर हुन्छ यहाँ त। यदि ब्लड फ्लो राम्रो भएन भने चाहिँ के छ भन्दाखेरि यसले चाहिँ के गर्छ त डिस्फङ्सनहरू गराउन सक्छ। मान्छेमा यदि सेक्सुअल एराउजलहरू भयो भने चाहिँ के हुन्छ त ब्लड फ्लोहरू इन्क्रिज हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो क्याभर्नस भन्ने हुन्छ यसमा, जस्तै क्याभर्नोसा र कर्पोसा क्याभर्नोसा भन्ने हुन्छ। त्यो एरियामा यदि ब्लड कम भयो भने चाहिँ यो के छ त डिस्फङ्सनहरू आउन सक्छ। र त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि नाइट्रिक अक्साइड इज रिलिज फ्रम द प्यारासिम्प्याथेटिक नर्भ्स द्याट कज द रिल्याक्सेसन अफ स्मुथ मसल इन कर्पस क्याभर्नोसम एन्ड ब्लड भेसल सप्लाइङ इट। भनेको मतलब के छ भन्दाखेरि यदि ब्लड सप्लाईहरू राम्रो भएन यो अर्ग्यानमा भने चाहिँ के छ भन्दाखेरि इरेक्टाइल डिस्फङ्सनहरू हुनसक्छ। अघि भने जस्तै विभिन्न कारणले हुनसक्छ, न्युरोजेनिक कजहरू हुनसक्छ, अर्को चाहिँ तिम्रो फार्माकोलोजिकल कज हुनसक्छ, साइकोलोजिकल कजहरू हुनसक्छ। यस्तो भयो भने के छ भन्दाखेरि मेडिसिन है त, सबैलाई थाहा छ होला, जस्तै मार्केटमा पाउने प्रायः अलि थाहा सबैलाई थाहा हुने भाइग्रा भनेर भन्छौँ। जेनरली चाहिँ के छ भन्दाखेरि यो मेडिसिन युज गर्छ र यसमा भित्र चाहिँ के हुन्छ भन्दाखेरि सेटिनाफिल भन्ने चाहिँ हुन्छ मेडिसिन है त। यो चाहिँ केलाई युज गर्छ भन्दाखेरि यदि कसैको चाहिँ इरेक्टाइल डिस्फङ्सनहरू छ अथवा कसैलाई त्यो प्रब्लम छ भने चाहिँ हामी यो मेडिसिनहरू युज गर्न सक्छौँ। र यसको मेकानिजम अफ एक्सन चाहिँ के छ भन्दाखेरि यसले चाहिँ नाइट्रिक अक्साइड है, एनओ भने चाहिँ नाइट्रिक अक्साइड हो, त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि यसले इन्हान्स गरिदिन्छ, बढाइदिन्छ, जसले गर्दाखेरि त्यो अर्ग्यानमा
के भन्छ ब्लड सप्लाईहरू चाहिँ इन्क्रिज गरिदिन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इरेक्टाइल डिस्फङ्सनबाट चाहिँ पावर पाउँछ। र हाफ लाइफ यदि हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि लगभग चाहिँ 4 आवर्ससम्म चाहिँ काम गर्छ यो। र जेनरली चाहिँ डोज चाहिँ कति हुन्छ भने 50 mg है त। 65 वर्षको छ यताउता छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि 50 mg हामी चलाउन सक्छौँ। र सुरुमा हामी चलाउने 25 mg बाट चलाउँछौँ र पछि चाहिँ हामी बढाउने 50, 75, 150 सम्म पनि जान सक्छौँ। र यदि चाहिँ एज चाहिँ मोर देन 65 इयर्स छ भने चाहिँ के छ भने हामी 25 mg सम्म मात्र चलाउन सक्छौँ सुरुमा। किनभने यदि यो डोजहरू बढायो भने चाहिँ यसले कार्डियक प्रब्लमहरू ल्याउने, हाइपरटेन्सनहरू, प्रेसरमा चाहिँ गडबड गर्ने कामहरू चाहिँ गर्न सक्छ। इफ नट इफेक्टिभ देन 100 mg 1 आवर बिफोर द इन्टरकोर्स। जस्तै अब रिलेसनसिपहरू लगाउनु पर्यो अथवा गर्नु पर्यो भने चाहिँ लगभग चाहिँ के छ भन्दाखेरि 100 mg चाहिँ 1 घन्टा अगाडि चाहिँ हामी दिन्छौँ। अघि नै भने हामीले यसको हाफ लाइफ चाहिँ 4 आवर्स हुने भएकोले चाहिँ के छ त लगभग चाहिँ 2-3 घन्टासम्म मजाले चाहिँ यसले चाहिँ काम गर्छ। र साइड इफेक्ट के हुनसक्छ भन्दाखेरि यसले हेडेकहरू गराउन सक्छ। मोस्ट कमनली चाहिँ नेजल कन्जेसनहरू गराउन सक्छ, नाक बन्द भएको जस्तै, घाँटी अड्केको जस्तै, डिजिनेसहरू गराउन सक्छ, फ्लसिङ एन्ड फल इन बिपीहरू चाहिँ कम गराउन सक्छ। अघि भने हामीले कार्डियकमा चाहिँ उसले एक्टिभेट गरेर चाहिँ उसले बिपीलाई चाहिँ फल गराउने कामहरू गर्न सक्छ। लुज मोसनहरू हुनसक्छ, ब्लड भिजनहरू हुनसक्छ। र अर्को चाहिँ के छ भन्दाखेरि हर्मोन इस्ट्रोजेन र प्रोजेस्टेरोन है त। जेनरली चाहिँ यसलाई चाहिँ हामी फिमेल एन्ड्रोजेन्स अथवा फिमेल हर्मोन्स भनेर भन्छौँ जेनरली। इस्ट्रोजेनमा जाउँ पहिला। र यसलाई हामी के भन्छौँ भन्दाखेरि फिमेल सेक्स हर्मोन भनेर भन्छौँ। अघि नै भने सेक्स हर्मोनले के गर्छ त विभिन्न सेक्सुअल क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ डेभलप गर्नेदेखि लिएर रिप्रोडक्सन हुने बेलामा र रिप्रोडक्सन पछि चाहिँ यिनीहरूले चाहिँ काम गर्छ। र यसको मेन काम चाहिँ फिमेल सेकेन्डरी सेक्स क्यारेक्टरहरू चाहिँ उसले चाहिँ डेभलप गर्ने काम गर्छ। र जेनरली स्मल क्वान्टिटी 2 to 20 माइक्रोग्राम पर डे अफ इस्ट्राडिल इज डिराइभ इन ह्युमन मेल्स इन्टेस्टिस। भनेको मतलब के छ भने फिमेलमा त होइन, यो मेलमा पनि छ तर एकदम लो एमाउन्टमा। र हर्मोनहरू रिलिज गर्ने इस्ट्रोजेन हर्मोनहरू इस्ट्राडिलहरू भयो, इस्ट्रोनहरू भयो, इस्ट्रियल भन्ने चाहिँ हो, यसको चाहिँ मेटाबोलाइट्सहरू चाहिँ हो। र इट इज प्रेजेन्ट इन मेन एन्ड वुमेन बोथ। र फिमेलमा चाहिँ मेलमा भन्दा धेरै हुन्छ। अघि भने जस्तै यो विभिन्न चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू डेभलप गर्नेमा चाहिँ यसले हेल्प गर्छ। र जस्तै ब्रेस्टहरू इन्लार्जमेन्ट गराउने, ब्रेस्ट डेभलपमेन्ट गराउने, प्युबिक हेयरहरू चाहिँ ग्रोथ गराउने, युटेरसको ग्रोथहरू गराउने, फ्यालोपियन ट्युब्सहरू र भजाइनाहरू चाहिँ डेभलप गराउने कामहरू गर्छ यसले। र अर्को चाहिँ के गर्छ भने इन्डोमेट्रियमलाई चाहिँ ठिक गराउने कामहरू गर्छ र मेन्स्ट्रुअल साइकललाई चाहिँ रेगुलेट गर्ने कामहरू गर्छ। र मेलमा चाहिँ के छ भन्दाखेरि यसले स्पर्मलाई चाहिँ म्याचुरेसन गराउने कामहरू गराउँछ। र इट मे बी नेसेसरी फर हेल्दी लिबिडो भनेको यो सेक्सुअल डिजायरहरू कम भएकोहरूलाई चाहिँ यसले चाहिँ के गर्छ त इन्क्रिज गराउने कामहरू गर्छ। र यदि हामी सेक्रेसनहरू हेऱ्यौँ अथवा यो कति निस्किन्छ त्यसले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि 10 to 100 माइक्रोग्राम है त फिमेलमा जेनरली हो। र प्रेग्नेन्सीको बेलामा चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम चाहिँ 30 mg पर डे सम्म चाहिँ जान सक्छ यो। र जब चाहिँ डेलिभरी हुन्छ, बच्चा पाइसकेको हुन्छ, प्रेग्नेन्सी पछि तब चाहिँ के हुन्छ इस्ट्रोजेनको लेभलहरू बिस्तारै स्वात्तै चाहिँ घटेको हुन्छ। इन पोस्ट मेनोपोजल वुमेन डेली प्रोडक्सन अफ इस्ट्रोजेन हेज बिन एस्टिमेटेड एज 2 to 10 माइक्रोग्राम। भनेको मतलब भन्दा के हो भन्दाखेरि जस्तै कसैको चाहिँ मेन्सुरल पिरियड चाहिँ बन्द भयो भने पनि चाहिँ के छ त इस्ट्रोजेन चाहिँ उसले रिलिज गरिरहेको छ। र जेनरली चाहिँ एकदम कम मात्रामा रिलिज गर्छ 2 देखि 10 है त। किनभने यो हर्मोन चाहिन्छ नि अरू मसल डेभलपमेन्टदेखि लिएर सबैको लागि। इस्ट्राडिल चाहिँ के छ भन्दाखेरि मेजर इस्ट्रोजेन इज सेक्रेटेड बाई ओभरी भनेर भन्छौँ। यो चाहिँ के हो भन्दाखेरि यदि कसैको चाहिँ ओभरी निकालेको छ भने चाहिँ उसको इस्ट्रोजेनको कमीहरू हुनसक्छ, जसले गर्दा विभिन्न सिम्टम्सहरू आउन सक्छ। कसैको के हुन्छ भन्दाखेरि पाठेघरै निकाल्ने भन्ने हुन्छ नि, पाठेघर निकाल्नेलाई हामी के भन्छ, के अपरेसन भन्छौँ, कसैलाई थाहा छ के भन्छ? TAH भनेर भन्छौँ है त, टोटल एब्डोमिनल हिस्टेरेक्टोमी। एब्डोमिनल हिस्टेरेक्टोमी। र
र जेनरली स्टेरेक्टोमी गर्दाखेरि चाहिँ सकेसम्म ओभरीलाई चाहिँ बचाउँछ, तर कहिलेकाहीँ चाहिँ बचाउन नसक्ने कन्डिसनहरू आउन सक्छ। त्यस्तो भयो भने चाहिँ हामी के गर्छौँ, अपरेसन गर्ने बेलामा ओभरिजलाई पनि निकालिदिएको हुन्छ। र ओभरलाई निकालेपछि इस्ट्रोजेनहरू कमी हुनसक्छ। इस्ट्रोजेन कमी भयो भने चाहिँ बोनहरू अस्टियोपोरोसिसमा जाने, मसलहरू विकनेस हुने अथवा अरू ठाउँमा चाहिँ प्रब्लमहरू आउन सक्छ। त्यही भएर चाहिँ हामीले यदि हामीले टिएचहरू गराएका छौँ, विथ ओभरीलाई पनि निकालेका छौँ भने चाहिँ इस्ट्रोजेनको सप्लिमेन्टहरू चाहिँ हामीले दिनुपर्ने हुनसक्छ। It is synthesized in graphene follicles, corpus luteum, and placenta from cholesterol. Generally, estrogen कहाँबाट बन्छ भन्दाखेरि कोलेस्ट्रोलबाट चाहिँ बनेको हुन्छ। र कहाँ बन्छ भन्दाखेरि ग्राफिन फोलिकल्सहरू युटेरस भित्र हुन्छ। यो कर्पस ल्युटियमहरू भयो अथवा बच्चाहरूमा चाहिँ के छ भन्दाखेरि प्रेग्नेन्सी छ भने चाहिँ प्लासेन्टाबाट पनि चाहिँ बनेको हुन्छ। र इट इज ऱ्यापिडली अक्सिडाइज इन लिभर टु स्ट्रोन विच इज हाइड्रोअक्सिलेटेड टु फर्म स्ट्रोयल भनेको सुरुमा चाहिँ स्ट्रोनको रूपमा चाहिँ निकाल्छ लिभरमा अक्सिडाइज भएर, त्यसपछि चाहिँ स्ट्रोयलको रूपमा चाहिँ उसले डेभलप गर्छ। All three are found in the blood, but estradiol is the most potent estrogen भनेको estradiol जुन चाहिँ भन्छौँ हामी, जुन चाहिँ के छ भन्दाखेरि ओभरीबाट निकालेको हुन्छ, त्यो चाहिँ एकदम के छ पोटेन्ट इस्ट्रोजेनको रूपमा चाहिँ हामी मान्छौँ। अथवा यसको काम चाहिँ धेरै हुन्छ, एक्टिभ हुन्छ यो चाहिँ धेरै। र कसैलाई इस्ट्रोजेन कम भयो भने चाहिँ के छ भन्दाखेरि हामीले सिन्थेटिक इस्ट्रोजेनहरू दिन सक्छौँ। अघि भने जस्तै कसैलाई चाहिँ हामीले अपरेसन गराएका छौँ, हिस्टेरेक्टोमीहरू गराएका छौँ, पुरै युटेरस निकालेका छौँ, पुरै यो ओभरीहरू निकालेका छौँ भने चाहिँ उसलाई इस्ट्रोजेनको सप्लिमेन्टहरू चाहिने हुनसक्छ। र कसैको चाहिँ ओभरीमा ट्युमरहरू हुनसक्छ। ओभरीमा ट्युमर भयो भने चाहिँ कहिलेकाहीँ इस्ट्रोजेन प्रोडक्सनहरू नहुनसक्छ। त्यस्तो भयो, कमी भयो भने चाहिँ हामी इस्ट्रोजेनहरू दिन्छौँ। कसैलाई यो मेन्सुरल पिरियड्सहरू हुन्छ नि, ब्लिडिङहरू, यिनीहरू चाहिँ गडबड भयो भने चाहिँ कहिलेकाहीँ यो हर्मोनहरू दिनुपर्ने हुनसक्छ। र अर्को चाहिँ के छ भने नेचुरल इस्ट्रोजेन आर इनएक्टिभ ओरली। जुन चाहिँ नेचुरल इस्ट्रोजेन पाउँछौँ त्यसलाई चाहिँ हामी ओरली खायो भने त्यसले काम गर्दैन। त्यही भएर चाहिँ के छ भन्दाखेरि सिन्थेटिक इस्ट्रोजेनहरू चाहिँ हामी बनाइरहेको हुन्छौँ, बनाएर चाहिँ त्यो चाहिँ सप्लिमेन्टको रूपमा चाहिँ दिन्छौँ। सो इट हेज अ सर्ट ड्युरेसन अफ एक्सन ड्यु टु द ऱ्यापिड मेटाबोलिजम इन लिभर। होइन, छिटो मेटाबोलिजम हुने भएकोले यसको सर्ट चाहिँ ड्युरेसन अफ एक्सन हुन्छ भनेको हाफ लाइफहरू चाहिँ कम हुन्छ यसको। टु ओभरकम दिस सिन्थेटिक कम्पाउन्ड्स हेभ बिन प्रड्युस्ड। है त, सिन्थेटिक चाहिँ किन बनायो भन्दाखेरि यो एकदम हाइली एक्टिभ हुने भएकोले र ओरली लिँदाखेरि इनएक्टिभ हुने भएकोले कारणले गर्दाखेरि सिन्थेटिक चाहिँ बनाएको हुन्छ। र विभिन्न खालको चाहिँ स्टेरोइड्सहरू भनेको यो इस्ट्रोजेनहरू चाहिँ हामी मार्केटमा पाउँछौँ। जस्तै स्टेरोइडल भन्ने चाहिँ हुन्छ, जुनमा चाहिँ स्टेरोइडहरू हुन्छ। जस्तै इथाइनिल स्टेराडियल भन्ने हुन्छ, मिसाटोनल भन्ने हुन्छ, टिबोलोन भन्ने चाहिँ हुन्छ। यिनीहरू चाहिँ स्टेरोइडल हुन्छ। र अर्को चाहिँ नन स्टेरोइडल, है त, यो बाहिर प्रोडक्सन गरेको डाइथाइल स्टिल बेस्ट्रोल भन्ने चाहिँ हुन्छ। यिनीहरू चाहिँ के छ नन स्टेरोइड अर्थात् स्टेरोइड नभएको चाहिँ इस्ट्रोजेनहरू भन्छौँ हामी जेनरली। र अलिकति चाहिँ हामीलाई यो हर्मोनको बारे थाहा पाउनुलाई चाहिँ के छ भन्दाखेरि हाम्रो मेन्सुरल साइकल चाहिँ अलिकति थाहा पाउनुपर्छ। सबैले थाहा छ कति दिन हुन्छ भनेर मेन्सुरल साइकल, कति डेजको हुन्छ एभरेजमा 28 डेजको हुन्छ, है त। यहाँ त्यो पिक्चरमा देखाएको छ। र विभिन्न फेजेसहरू हुन्छ मेन्सुरल साइकलको, है त। फर्स्टमा चाहिँ के हुन्छ र मेन्सुरल फेज भन्ने चाहिँ हुन्छ। त्यसपछि चाहिँ फोलिकुलर फेज, त्यसपछि चाहिँ ओभुलेसन फेज र लास्टमा चाहिँ ल्युटियल फेज भन्ने चाहिँ हुन्छ। जेनरली चाहिँ 4वटा फेजहरू चाहिँ हुन्छ जेनरली। र मेन्सुरल साइकल चाहिँ एभरेजमा 28 डेज भयो भने चाहिँ कसैको चाहिँ 24मा हुनसक्छ, कसैको 35मा हुनसक्छ। यदि कसैको चाहिँ लेस देन 24 भयो अथवा मोर देन 35 डेज पछि पनि भयो भने चाहिँ हामी के भन्छ इरेगुलर मेन्सुरल साइकल भनेर भन्छौँ। र अघि भने जस्तै एबनर्मल साइकललाई चाहिँ हामी के भन्छ, यदि योभन्दा कम भयो योभन्दा धेरै भयो भने चाहिँ हामी एबनर्मल साइकलको रूपमा भन्छौँ। र जेनरल चाहिँ 3वटा फेजहरू हुन्छन्। र सुरुको फेज हामीले निकाल्यौँ भने चाहिँ र यदि हामी मेकानिजम हेर्ने हो अथवा यो मेन्सुरल साइकलको चाहिँ डेजहरू हेर्ने हो अथवा हर्मोनहरू कहिले कहाँ प्रोडक्सन हुने हेर्ने हो भने चाहिँ जस्तै डे 1मा मेन्सुरल फेज भन्छौँ अथवा सुरुको फेजमा चाहिँ के छ भन्दाखेरि इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनको लेभलहरू चाहिँ कम हुन्छ। जसले गर्दाखेरि के छ भन्दाखेरि यसले चाहिँ पिट्युटरी ग्ल्यान्डमा चाहिँ के गर्छ सिग्नल पठाउँछ, जसले गर्दाखेरि फोलिकुलर स्टिमुलेटिङ हर्मोनलाई चाहिँ उसले चाहिँ रिलिज गर्छ। र यो रिलिज गरिसकेपछि के छ भन्दाखेरि यसले फोलिकल्सहरू जुन चाहिँ ग्राफिन फोलिकल्स भन्छौँ जेनरली त्यसले चाहिँ म्याच्योर गर्न चाहिँ सुरु गर्छ।
र द फोलिकल्स प्रोड्युस मोर इस्ट्रोजेन। त्यसपछि के गर्छ त फोलिकल्सहरूले चाहिँ के गर्छ इस्ट्रोजेनहरू चाहिँ बनाउँछ र यसले के गर्छ भन्दाखेरि प्रेग्नेन्सीको लागि उसले चाहिँ प्रिपेयर गरिदिन्छ। भनेको मतलब के छ फोलिकल्सहरूलाई चाहिँ उसले म्याच्योर गरिदिन्छ। म्याच्योर भइसकेपछि अब चाहिँ प्रेग्नेन्सीको लागि चाहिँ रेडी छ भनेर चाहिँ उसले भनिदिन्छ। यही टाइममा चाहिँ रिलेसनहरू भयो यताउता भयो भने चाहिँ हाई चान्सेस अफ के हुन्छ त प्रेग्नेन्सी हुने चान्सेस धेरै हुन्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि ओभुलेसनहरू सुरु हुन्छ र लगभग चाहिँ 12 देखि 14 दिनको टाइममा चाहिँ ओभुलेसन चाहिँ सुरु हुन्छ र एकदम हाई रिस्क जोन अथवा एकदम बच्चा धेरै हुने चान्स चाहिँ के हुन्छ ओभुलेसन हुने टाइममा चाहिँ हुन्छ। 12 देखि 14औं दिनमा चाहिँ यदि रिलेसन राखी यताउता भयो भने चाहिँ यो चाहिँ हुने चान्सेसहरू हुन्छ। र यो टाइममा चाहिँ के छ भन्दाखेरि इस्ट्रोजेनको रिलिजहरू चाहिँ धेरै हुन्छ। भनेको जुन चाहिँ फोलिकल्सहरू चाहिँ म्याच्योर हुन्छ र त्यो चाहिँ बिग्रिन थाल्छ अथवा त्यो चाहिँ ओभुलेसनहरू सुरु हुने टाइममा चाहिँ के हुन्छ इस्ट्रोजेनहरू पनि चाहिँ रिलिज हुन्छ, जसले गर्दाखेरि इस्ट्रोजेनको लेभलहरू चाहिँ हाई हुन्छ। र शार्प राइज इन द एलियस फ्रम द पिट्युटरी ग्ल्यान्ड। र जब हाई हुन्छ त्यसपछि के हुन्छ ल्युटिनाइजिङ हर्मोनहरू चाहिँ उसले बिस्तारै चाहिँ इन्क्रिज गर्न थाल्छ। कहाँनिर भन्दाखेरि पिट्युटरी ग्ल्यान्डमा। र त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि जब ल्युटिनाइजिङ हर्मोन चाहिँ इन्क्रिज हुन्छ पिट्युटरी ग्ल्यान्डमा, त्यसले चाहिँ के गर्छ त एग्सहरू जुन ओभरीबाट आएको हुन्छ त्यसलाई चाहिँ के छ भन्दाखेरि रिलिज गर्ने कामहरू चाहिँ गर्छ फोलिकलबाट। र यही बेला चाहिँ के भन्छौँ हामी फोलिकलहरू रप्चर भएको भनेर भन्छौँ। र यही टाइममा के छ भन्दाखेरि प्रोजेस्टेरोन र इस्ट्रोजेन चाहिँ के गर्छ त कन्टिन्युस चाहिँ बनेको हुन्छ र के को लागि भन्दाखेरि प्रेग्नेन्सीको लागि रेडी भनेर चाहिँ गरेको हुन्छ। सो इफ एग इज नट फर्टिलाइज, यो टाइममा यदि फर्टिलाइज भन्छ भने चाहिँ के छ भन्दाखेरि इस्ट्रोजेन र प्रोजेस्टेरोनको लेभलहरू ड्रप हुन्छ। र त्यसपछि के हुन्छ त र 28औं दिनमा अथवा 28 डेजमा के हुन्छ मेन्स्ट्रुएसन चाहिँ सुरु हुन्छ। भनेको मतलब के छ भन्दाखेरि मेन्स्ट्रुएसन सुरु हुनु भनेको चाहिँ के छ भन्दाखेरि एग चाहिँ फर्टिलाइज भएन, अब चाहिँ इस्ट्रोजेन र प्रोजेस्टेरोनको लेभल चाहिँ डिक्रिज भयो। जुन चाहिँ भित्र कर्पस ल्युटियमहरू अथवा फोलिकलहरू रप्चर भएको छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि बाहिर फाल्नु पर्यो भनेर चाहिँ मेन्स्ट्रुएसन चाहिँ सुरु हुन्छ। या त जेनरली चाहिँ हामीले बुझ्नु पर्दाखेरि हर्मोन कहाँनिर हुन्छ अथवा कुन पछि के हुन्छ भन्ने कुराहरू हल्का आइडियाहरूबाट हुनु पर्यो। र इस्ट्रोजेनको चाहिँ काम के हो भन्ने कुरामा जाउँ अलिकति। अघि भने जस्तै सेकेन्डरी सेक्स अर्गेन्सहरू अथवा क्यारेक्टरहरू डेभलप गर्नको लागि काम गर्छ यसले। फ्युबरल चेन्जहरू भयो र इट कन्सर्ट द इस्ट्रोजेन विथ द प्रोजेस्टेरोन टु ब्रिङ द सेक्रेटरी चेन्जेस। जस्तै सेक्रेसन हुनेलाई चाहिँ जुन चेन्जहरू आउँछ प्रेग्नेन्सी हुनु अगाडि यिनीहरू चाहिँ चेन्जहरू ल्याउँछ यसले इस्ट्रोजेनले। इट इन्क्रिजेस द रिदमिक contraction of fallopian tubes and uterus and induce the watery alkaline secretion from the cervix, favorable for the sperm penetration। जस्तै जुन चाहिँ सेक्सुअल रिलेसनहरू हाल्ने बेलामा चाहिँ स्पर्मलाई चाहिँ पेनिट्रेसन गर्नलाई चाहिँ हेल्पको लागि चाहिँ उसले सेक्रेसनहरू अल्कालाइन सेक्रेसनहरू निकालेको हुन्छ। र अर्को चाहिँ के छ भने फ्यालोपियन ट्युबलाई चाहिँ उसले छिटो छिटो कन्ट्र्याक्सनहरू गराउने कामहरू चाहिँ गर्छ, जसले गर्दाखेरि फर्टिलाइजेसन प्रोसेसहरू होस् भनेर। It also sensitize the uterus to produce the oxytocin। भनेको युटेरसलाई चाहिँ उसले के गर्छ त कन्ट्र्याक्सन गराउनको लागि चाहिँ के गर्छ अक्सिटोक्सिनहरू चाहिँ उसले रिलिज गरेको चाहिँ हुन्छ। र सेम त्यही नै हो। अर्को चाहिँ काम के गर्छ भन्दाखेरि यसले सेकेन्डरी सेक्स क्यारेक्टरहरू डेभलप गर्छ। जस्तै फिमेलमा चाहिँ के छ त ब्रेस्टहरू इन्लार्जमेन्टहरू गराउने, ब्रेस्ट भित्रका डक्ट्सहरू र स्ट्रोमा भन्छौँ यिनीहरूलाई चाहिँ के गर्छ उसले डेभलपमेन्ट गराउँछ। यदि प्रेग्नेन्सी भइहाल्यो यताउता भयो भने चाहिँ के छ त पछि चाहिँ यो ब्रेस्ट फिडिङहरूको लागि चाहिँ उसले तयार गर्न कामको लागि चाहिँ काम गरेको हुन्छ। अनि अर्को चाहिँ के छ त यदि इस्ट्रोजेनको लेभल हाई छ भने चाहिँ फ्याटहरू एकुमुलेसनहरू हुनसक्छ, चाँडै चाहिँ मोटोहरू पनि हुनसक्छ। र प्युबिक एन्ड एक्जिलरी हेयरहरू एपियर हुने एडल्टमा। र फेमिनिन बडी कन्टुर्स भनेको के छ भन्दाखेरि केटी मान्छेको जस्तै जिउ बनाउने भनेको एकदम स्लिम बनाउने यताउता गर्ने चाहिँ कामहरू चाहिँ यिनीहरू यो इस्ट्रोजेनको कारणले चाहिँ हुन्छ, बिहेभियरहरू चेन्ज गराउने। र अर्को चाहिँ के छ भन्दाखेरि यसले मेटाबोलिक इफेक्टहरू गराउँछ। र इट मेन्टेन्स द बोन मास प्राइमरली बाई रिटार्डिङ द बोन रिएब्जर्प्सन। भनेको बोनलाई स्ट्रङ बनाइराख्ने। यदि कोही केटी मान्छेमा अथवा इस्ट्रोजेनको लेभलहरू कम छ भने चाहिँ के छ त मेटाबोलिक इफेक्ट्सहरू पनि कम हुन्छ। भनेको मेटाबोलिजम कम हुन्छ, जसले गर्दाखेरि के हुन्छ क्याल्सियम मेटाबोलिजम धेरै जस्तो मोस्टली चाहिँ के छ भन्दाखेरि त्यसमा पनि ह्याम्पर गर्न सक्छ। र बोनलाई चाहिँ बलियो किन बनाउँछ भन्दाखेरि बोनको फर्मेसन चाहिँ हुन्छ, एब्जर्प्सन दुवै हुन्छ, फर्मेसन र एब्जर्प्सन हुन्छ। र यसले चाहिँ के गर्छ
बोनलाई एब्जर्ब गर्ने कामहरू चाहिँ बन्द गरिदिन्छ, जसले गर्दाखेरि बोन चाहिँ स्ट्रङ भइरहेको हुन्छ। It promotes the positive calcium balance partly by inducing renal hydroxylase enzyme which generates the active form of vitamin D3. अघि नै भने क्याल्सियम ब्यालेन्सलाई चाहिँ उसले के गर्छ, मेन्टेन गरिरहेको हुन्छ। यदि क्याल्सियम कम भयो भने र कसरी गर्छ भन्दाखेरि भिटामिन D3 को लेभललाई उसले मेन्टेन गरेर चाहिँ गरेको हुन्छ है त। भिटामिन D3 ले क्याल्सियम एब्जर्प्सनमा काम गर्छ। र ड्रग्सहरु हामी हेर्नु पर्दाखेरि के छ भन्दाखेरि डाइएथाइल स्टिलबेस्ट्रोल भन्ने हुन्छ, यो इस्ट्रोजेन हो। इस्ट्राडियोल भन्ने पाउँछ, स्ट्रियोल भन्ने पाउँछ र इथाइनिल स्ट्राडियोल भन्ने हुन्छ। जेनरली मोस्ट कमनली युज हुन्छ चाहिँ यो इस्ट्रोजेन ड्रगहरु चाहिँ यिनीहरु हो। क्विनेस्ट्रोल भन्ने भयो र अर्को चाहिँ सेलेक्टिभ इस्ट्रोजेन रिसेप्टर मोडुलेटर्स भन्ने हुन्छ। भनेको यसको काम चाहिँ के छ भन्दाखेरि इस्ट्रोजेनको रिसेप्टरहरु है सेलहरुमा हुन्छ धेरै जसो, यो रिप्रोडक्टिभ सेल्सहरुमा प्राय चाहिँ धेरै हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो रिसेप्टरलाई चाहिँ एक्टिभेट गरिदिन्छ, जसले गर्दाखेरि इस्ट्रोजेन सेक्रेसनलाई चाहिँ उसले इन्क्रिज गराउने कामहरु गर्छ। प्रोल्याक्सिफेन भन्ने हुन्छ एउटा मेडिसिन, ट्यामोक्सिफेनहरु हुन्छ, ओरमेलोक्सफेन भन्ने चाहिँ हुन्छ। यो जनरल चाहिँ यो मेडिसिन चाहिँ हामी युज गरिरहेको हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ के छ भन्दाखेरि इस्ट्रोजेनको लेभलहरु हाई हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ र धेरै सेकेन्डरी सेक्स क्यारेक्टरहरु इन्क्रिज हुनेदेखि लिएर हर्मोनमा चाहिँ तलमाथि भयो भने चाहिँ हामी